आदरणीय दर्शकवृन्द नमस्कार। संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। संसदीय लोकतन्त्रमा प्रमुख प्रतिपक्षी दलले जनताको खास आवाज बोल्छ भनिन्छ। त्यस्तै गरेर सरकारले जनताको विरुद्धमा अथवा देशको विरुद्धमा काम गरे त्यसलाई रोक्ने प्रयत्न गर्छ भनिन्छ। त्यस्तै जनता जनचाहना विपरीत शासन गरे त्यसको खबरदारी गर्छ भनिन्छ। त्यस्तै संवैधानिक परिषद लगायतका निकायमा सरकारले एकलौटी नियुक्ति गर्न खोजे त्यसलाई रोक्छ भनी भनिन्छ। त्यसकै लागि प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य रहने संवैधानिक व्यवस्था पनि छ। तर आज जनता उकुस मुकुस भएर सडकमा ओर्लिएका छन्। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस मौन जस्तै देखिन्छ। 5 महिनादेखि नागरिकको आवाज बोलिने संसद बन्द छ। मुलुक अध्यादेशबाट चल्न थालेको छ, तर कांग्रेस चुपचाप छ। कांग्रेसलाई यो लामो समयदेखि प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न नसकेको आरोप लागिरहेको छ। त्यस्तै पार्टीको 14औं अधिवेशनको सम्मुखमा छ कांग्रेस। त्यसको पनि चर्चा हामी गर्नेछौँ। यी लगायतका विषयमा आज संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद। कांग्रेस के अब लामो निन्द्राबाट बिउजिन खोजेको हो? आन्दोलनको घोषणा गर्नु? नेपाली कांग्रेस कहिले पनि निन्द्रामा छैन। तपाईँले संसदीय व्यवस्थाको कुरा गर्नुभयो। यो संविधान जुन हामीले निर्माण गऱ्यौँ र लोकतन्त्रलाई संस्थागत गर्ने कुरा गऱ्यौँ, त्यसको मकसद नै के हो भने चाहिँ हरेक पटक जनता सडकमै उत्रिएर आन्दोलन गरेर यो सत्ता परिवर्तन गर्नुपर्ने आवश्यकता नपरोस्। त्यसमा संसद हुन्छ, संसदमा छलफल हुन्छ, बहस हुन्छ। सरकारले कुनै कुरा चाहिँ गल्ती गर्यो भने चाहिँ विपक्षले त्यसमा चाहिँ खबरदारी गर्छ अनि सत्ताधारीलाई दललाई पनि लाग्छ। यी कुराहरू चाहिँ हामीले ओभरलुक गरेछौँ। यसलाई सम्बोधन गर्नुपर्ने देखियो, जनताको पनि त्यो मानसिकता देखियो भनेर चाहिँ त्यसलाई करेक्सन गर्छ। त्यो व्यवस्थाको नाम नै संसदीय व्यवस्था हो। तर अहिले जुन ठुलो आशा र विश्वास दिलाएर आकाश पाताल जोड्ने कुरा गरेर वर्तमान कम्युनिस्ट पार्टी सत्तामा आयो, जनतालाई धेरै ठुलो आशा भरोसा दिलायो। सत्तामा आएपछि ती सबै कुराहरू उहाँहरूले बिर्सिनुभयो। उहाँहरूले यो पनि बिर्सिनुभयो कि यो लोकतान्त्रिक पद्धति, यो प्रतिस्पर्धात्मक बहुल विचारमा आधारित व्यवस्थाको लागि नेपाली जनताले लामो लडाइँ लडे। उहाँहरूले आफूलाई कम्युनिस्ट भने पनि हामीले पनि यो प्रतिस्पर्धात्मक प्लुरल व्यवस्थालाई हामीले स्वीकार गऱ्यौँ भनेर उहाँहरू आउनुभयो। आइसकेपछि उहाँहरूलाई के लाग्न थाल्यो भने अब त झुक्क्याएर भए पनि जे भएर पनि आइहाल्यो, आएपछि त आफ्नै बाटोमा लाग्नुपर्छ भनेर यो कसरी समग्र चाहिँ राज्य संरचनालाई आफू अनुकूल बनाउने, आफ्नो नियन्त्रणमा राख्ने त्यो बाटोमा उहाँहरू चाहिँ हिँड्नुभयो। त्यो हिँड्ने क्रममा उहाँहरू बिचमै पनि कसले चाहिँ त्यो सत्ताको नेतृत्व कसले गर्ने, यी सबै कुराको चाहिँ ठुलो कुराहरू हेरेर तपाईँहरू बसिरहनु भयो। ठुलो ठुलो हामीले हेरेका छौँ। त्यही त म भन्दैछु कि हामीले यी कुराहरू चाहिँ आवाज पनि उठायौँ, संसदमा पनि बोल्यौँ, बाहिर पनि विरोधका कार्यक्रमहरू नभएको होइन। यो भ्रष्टाचार भइराखेको छ, दुरुपयोग भइराखेको छ, व्यथिति छ, जनताको पिर मर्काप्रति सरकार चाहिँ उदासीन छ, दुरुपयोगहरू भइराखेका छन्। राज्यको साधन र स्रोतलाई चाहिँ पार्टीको नेताको सन्तुष्टिको लागि चाहिँ प्रयोग भइरहेको छ। तमाम व्यतिथिहरू बारे सबै जगजाहेरै छ डाक्टर साहब। मैले जान्न चाहेको जगजाहेर मात्र होइन, यो कुरा हामीले उठाउँदै आएको विषय हो। तर यो पछिल्लो समयमा के देखियो भने जब कोभिड संक्रमण देशमा आयो, 3 महिना त सिधा लकडाउन भयो देशमा। त्यसपछि पनि निषेधाज्ञा पनि झन् 2 महिना भयो। 5 महिना त आम जनता घरबाट निस्किनै नपाउने अवस्था आयो। अब त्यो बेलामा चाहिँ विपक्षी दल सडकमा उत्रिनु भनेको त यिनीहरूले नै कोरोना फैलाउने चाहिँ अभियानमा लागे भन्ने दोषारोपण काङ्ग्रेस आउँथ्यो। अहिले चाहिँ कोभिड छैन। त्यही त म भन्दैछु, आन्दोलनको घोषणा त गरिसक्नु। त्यही त म भन्दैछु, त्यसपछि अब बिस्तारै कमसेकम अहिले त्यो चाहिँ निषेधाज्ञा या लकडाउन को अवस्था छैन। अब जीवन पनि आम नागरिकको चल्नु पर्यो। यसलाई चाहिँ किसिमले रोकथाम गर्दै सुरक्षित हुँदै आफ्नो जीविकोपार्जन पनि चलाउनु पर्यो, बाहिर पनि निस्किनु पर्यो भन्ने ठाउँमा देश पुगेको छ। यद्यपि सरकार जिम्मेदार छैन, उहाँहरूले कोभिड नियन्त्रणमा गर्नुपर्ने काम यथेष्ट काम मात्रै हैन, उहाँहरू चाहिँ उदासीन नै हुनुहुन्छ, त्यो हामीलाई थाहा छ। त्यसकारण हामीले के ठान्यौं भनेदेखि यो सरकार संसदीय मर्यादा अनुसार विपक्षीले उठाएका कुराहरू सुन्दा पनि सुन्दैन। उहाँहरूलाई एउटा बाध्यकारी परिस्थिति जबसम्म सिर्जना हुँदैन त्यो बेलासम्म यो सरकार सच्चिँदैन भन्ने चाहिँ निष्कर्षमा हामी पुगेका छौँ। त्यस हुनाले अहिले हामी चाहिँ सडकमा नै सशक्त ढङ्गबाट देशव्यापी रूपमा विरोध गर्ने भने 29 गतेको लागि हामीले चाहिँ डेट तोक्यौं र संसदको पनि बैठकको चाहिँ हामीले चाहिँ माग गरेका। अब यो सरकार बनेको 3 वर्षमा तपाईहरुलाई सडकमा निस्किनलाई चाहिँ रामचन्द्र पौडेललाई तपाईको वरिष्ठ नेता पार्टीको वरिष्ठ नेतालाई प्रहरीले समात्नु पर्ने भयो हैन? त्यो होइन, तपाईले भुल्नु भयो। या त के छ भने यो संचार जगत पनि केही समयसम्म त यो विपक्षीले किन बोल्ने, यत्रो निर्वाचित सरकार आछ, झन्डै 2/3 छ, काम गर्न दिनु परेन भनेर हाम्रो कुरा त तपाईहरुले चाहिँ त्यो कभर पनि गर्नु हुँदैन थियो। हामीले पहिला पनि चाहिँ विरोध कार्यक्रम राख्या होइन, देशभरि चाहिँ प्रदर्शन गरे होइन, पहिला कांग्रेस सडकमा ननिस्क्या हो र संसदमा नबोल्या हो र, तर हाम्रा कुराहरुलाई राख्दिन पनि नराख्ने। अनि के भन्ने हो भने कांग्रेस बोल्दै बोल्दैन भने बोलेका कुरालाई राख्दिने माध्यम त के हो भने सञ्चार माध्यम हो। सञ्चार माध्यम पनि धेरै समयसम्म रुलिङ पार्टीको स्पेल त्यो जादुको छत्रछायामा थियो। डरले होस्, करले होस्, प्रभावले होस्, ती कुराहरू भइराखेका थिए नि। बल्ल अब चाहिँ नेपाली जनताले आम सञ्चार माध्यमले तपाईले चाहिँ नागरिक समाजले महसुस गर्दैछ कि यो सरकारले त जनताको आवाज सुनेन। कोभिडको यत्रो संक्रमण छ, एउटा चाहिँ नेताको लागि अरबौं रुपैयाँ चाहिँ एनजीओको लागि चाहिँ बजेट छुट्याउँछ, त्यस्ता कैयौं नेता र कार्यकर्ताको नाउँमा पैसा छुट्याइएको छ। अनिखेर चाहिँ कोभिडको बिमारीको लागि हामीसँग पैसा छैन, दिन सक्दैनौँ, उपचार गर्न सक्दैनौँ भन्छ र यी तमाम अनेकन जुन चाहिँ देशमा चाहिँ परिस्थिति सिर्जना भयो, हातमुख जोड्न चाहिँ आम जनतालाई गाह्रो भयो। यो चाहिँ कोभिडको चाहिँ क्रममा चाहिँ ठूलो चाहिँ युवाको जनसङ्ख्या चाहिँ बेरोजगार भएको छ, पर्यटन क्षेत्र अझसम्म बन्द प्राय छ, उद्योग व्यवसाय पनि त्यो रफ्तारमा खुलेको छैन। त्यसपछि जब गाँजेर ल्यायो, यो जनजीविकाको सवालमा गाँजेर ल्यायो सरकार चाहिँ, यसमा कुनै चाहिँ उसलाई वास्ता व्यस्ता नै छैन। यो कोभिडको संक्रमणलाई चाहिँ एउटा चाहिँ उहाँहरूले त के ठान्नुभयो भने यो त एउटा हाम्रो लागि चाहिँ सिल्डको जस्तो, यसले चाहिँ हामीलाई चाहिँ जनताको कुरा भन्नु नपरे, संसद पनि बन्द गरिदिएछ, बाहिर पनि निस्क पाउँदैनन् भन्ने चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ सिल्डको रूपमा सरकारले लियो। त्यसपछि सबैतिर यो चाहिँ जागरण आएको हो र पार्टीले पनि आखिर त्यसकै चाहिँ त्यो चाहिँ जनताको अपेक्षा अनुसार चाहिँ हामीले चाहिँ त्यसको रिप्रेजेन्ट गर्ने हो र नेपाली कांग्रेसले रिप्रेजेन्ट गरेको छ। नेपाली कांग्रेसले नै गर्छ। नेपाली कांग्रेस यद्यपि बोल्ने क्रममा प्रोपोगन्डामा पछाडी छ। हामी काम गर्छौं तर हामी चाहिँ प्रचार गर्न जान्दैनौँ, त्यो हामीले स्वीकार गर्नुपर्छ। कम्युनिस्टहरू प्रचारमा उहाँहरू माहिर हुनुहुन्छ, नभएकोलाई नि भा जस्तो पार्ने, भाकोलाई पनि नभा जस्तो पार्न उहाँहरू सिपालु हुनुहुन्छ। हामी चाहिँ गरेका कुरो पनि हामीलाई के लाग्छ भने गरिहालेको छ, जनताले आफै बुझ्ला नि, बुझ्नु पर्यो नि भन्ने ठान्छौँ। त्यसमा हामीले सुधार गर्न आवश्यक छ र जनतालाई भनिरहनुपर्छ। हाम्रो विचार पनि ठिक छ, संसारभरिको राजनीतिक परीक्षणबाट उत्कृष्ट ठहरेको विचार हो। हामीले काम पनि गरेका छौँ, जब जब मौका पाएको छौँ हामीले राम्रै काम गरेका छौँ र भोलिको दिनमा अझै राम्रो काम गर्छौँ। यी कुरा लिएर जनतामा जानु पनि छ र मूलभूत रूपमा व्यक्ति यो चाहिँ के छ भने प्रणालीको विकल्प होइन। जस्तो खाले चाहिँ आवाज अहिले चाहिँ यो ओली सरकारको चाहिँ व्यथिति र चाहिँ अनरेस्पोन्सिभ तौर तरिका छ, त्यसबाट वाक्क दिक्क भएर कतिपयलाई के लागेको छ भने यो चाहिँ लोकतन्त्रको कारणले प्रजातान्त्रिक पद्धति चाहिँ खराब भएर यो भयो भने त्यो होइन। कहिलेकाहीँ जनताले चाहिँ एरर इन जजमेन्ट के अरे जुन निर्णय गर्छन् गलत निर्णय पनि हुन्छ, गलत निर्णय भएपछि सुधार्छन्। अमेरिकामा एउटा राष्ट्रपति चाहिँ निर्वाचित गरे, पछि उनीहरूलाई लाग्यो यो त ठिक चाहिँ हामीले चाहिँ चुनेनछौँ, अहिले हराए, भनेपछि त्यसको मतलब त अमेरिकी जनताले यो भनिराखेका छैनन् कि यो 200 वर्षदेखि चलेको चाहिँ अमेरिकी यो चाहिँ डेमोक्रेटिक सिस्टम नै गलत भयो त भनेनन् नि। उनीहरूले के भने जो चाहिँ राष्ट्रपति भए उनले गलत गरे, यो बाटो ठिक थिएन, त्यसकारण चाहिँ करेक्सन गरे। त्यसमा अहिले पनि यो अहिले ओलीको सरकारले कम्युनिस्ट सरकारले गलत गरिरहेछ भने त्यसको बाटो भने त्यसलाई करेक्ट गर्ने भनेको निर्वाचनमा परास्त गर्ने हो, त्यो बाटो नै जाने हो। र यो बीचमा हामीले चाहिँ सशक्त रूपमा प्रतिरोध गर्ने सच्यो, जति समय तपाईको बाँकी छ सुधारेर चाहिँ चलाउनुस्, होइन भने त कुनै चान्स छैन तपाईहरुको। त्यो प्रतिरोध चाहिँ तपाईहरुले के माध्यमबाट गर्ने हुनुभयो त? देखिए नि त, किन देखिया छैन? हामीले भनेको पर्सि 29 गतेको सडक प्रदर्शनबाट सुरु हुने भयो। सडक प्रदर्शन गर्छौं, संसद बोलाएको छौं, आखिर चाहिँ संसद बोलाएको भनेको पनि तपाईले सुन्नु भने त कुनै समावेदन त गर्नु भएको छैन नि। सुन्नुस्, यो त हरेक चीजको प्रक्रिया हुन्छ। पहिला हामी माग गर्छौं, माग गरेर बोलाएन भने अर्को प्रक्रियामा जाउँला, त्यसको स्टेप्स हैन। माग गर्ने वैधानिक बाटो छैन त। सुन्नुस् न, अब यदि सहजै रूपमा बोलाउने अवस्था आउँछ भने तपाईले चाहिँ लेखेर चाहिँ 25% पुर्याउनै पर्छ भन्ने छैन, त्यो कुरो बुझ्दैन। भोलि त्यो स्टेप पनि आउला भन्या मतलब के हो भने तपाईले चाहिँ अब 5 वर्षलाई नेपाली जनताले चुने, ठिक गरे बेठिक गरे चुनिसके, त्यसकारण अहिले चाहिँ छोड, अब चाहिँ बीचैमा छोड्नुपर्छ। जतिसुकै निर्कृष्ट भए पनि अब छोड भन्न सक्ने अवस्था पनि छैन। भनिसकेपछि हामीले उनलाई यो सच्यो, जति समय छ सच्चिने भए सच्यो, होइन भने चाहिँ यसको चाहिँ परिणाम राम्रो हुँदैन भन्ने नै हामीले भन्यो। तपाई यसो भनिरहनु हुन्छ, सडकमा पनि भन्यो, संसदमा पनि भन्यो। तपाई यसो भनिरहनु भएको छ, सरकारले यसो गर्यो उसो गरेन भनिरहनु भएको छ। तपाईको पार्टी सभापति सत्ता साझेदारीको लागि चाहिँ बैठकमा जानुभएको छ भन्नु। अब यही त अघि भर्खर तपाईले के भन्नुभयो भने एउटा चाहिँ विपक्षी दलको चाहिँ धर्म दायित्व पनि के हो भने जुन चाहिँ संवैधानिक निकायहरू छ त्यो चाहिँ सरकारभन्दा माथि बसेर उसले चाहिँ स्वतन्त्र रूपमा कार्य सम्पादन गर्नुपर्छ। लोकसेवा आयोग जसले चाहिँ निष्पक्ष ढङ्गबाट त्यहाँ चाहिँ कर्मचारी भर्ना प्रक्रियालाई अगाडि बढाउँछ, निर्वाचन आयोग उसले चाहिँ स्वतन्त्र निष्पक्ष निर्वाचन सम्पन्न गर्छ। निर्वाचन आयोग नै सरकारको भर्ती केन्द्र हुने हो भने कसले निर्वाचनमा भाग लिन्छ? त्यो निर्वाचन चाहिँ सच यो चाहिँ स्वतन्त्र निष्पक्ष हुन्छ भनेर कसले विश्वास गर्छ? गर्दैन। त्यस्तै अख्तियार जसले चाहिँ सत्ताले दुरुपयोग गर्छ भने त्यसको चाहिँ के अरे चाहिँ कार्य सम्पादन गर्ने, त्यसको चाहिँ अदालतको कठघरामा उभ्याउने जिम्मेवारी चाहिँ अख्तियारको छ भने त्यो नै सरकारले जे भन्यो त्यही मान्ने हो भने अब त्यसले चाहिँ के छ भनेदेखि दोषीलाई कारबाही गर्छ भन्ने चाहिँ विश्वास कहाँबाट रहने भयो? त्यसो हुनाले त्यो निकायहरूको पूर्ति गर्ने सवाल चाहिँ यो चाहिँ सरकारले चाहिँ आफ्नो चाहिँ यो कुनै चाहिँ भर्ती शाखामा भर्ती गरे जस्तो विषय होइन, त्यसलाई स्वतन्त्र रूपमा त्यसमा विपक्षी दलको आफ्नो मात्रै नराख। तपाईको पार्टीको वरिष्ठ नेताले त्यहाँ गरेको भाषण तपाईलाई राजनीतिक भाषण लाग्यो? त्यत्रो चाहिँ प्रधानमन्त्री विरुद्धमा व्यक्तिको विरुद्धमा भनौँ न त्यसरी भाषण गर्नलाई? सुन्नुहोस्, राजनीतिक भाषण हो। जब त्यो किसिमको तहमा राज्य सत्ता उत्रिन्छ भने त कुरा त उड्छ, चिरफार हुन्छ। ती कुरा हो। अब तपाईले चाहिँ यहाँ देशमा शासकहरूले भनेका कुरा विश्लेषण गर्यो भने के मात्रै भन्न बाँकी राख्नु भएको छ? रामचन्द्र पौडेलजीले एउटा भनेका कुरालाई समातेर बस्नुको के अर्थ छ? जबकि उहाँले यस्ता त कति भन्नुभएको छ, हामीले चाहिँ त्यसलाई चाहिँ धेरै चाहिँ महत्त्व दिइराखेका छैनौँ। भनिसकेपछि अहिले समस्या के छ भने उहाँलाई के लागेको छ भने हामी आइहाल्यौँ, अब सत्ता साधन स्रोत भयभरको जम्मा पार्ने हो। जनताको चाहिँ स्मरण शक्ति छोटो छ, चुनाव आएपछि आउने बेला फेरि बिर्सिन्छन्। सत्ता साधन स्रोत संयन्त्र सबै प्रयोग गर्ने, त्यो प्रयोगको बलमा फेरि आइहाल्छौँ भन्ने चाहिँ एउटा चाहिँ उहाँहरू भ्रममा हुनुहुन्छ। तर जनता त्यति चाहिँ के छ भने बेफ। अब अघि तपाईँले अलिअलि कुरा त उठाउनुभयो, तर यो संसद 5 महिनादेखि चाहिँ बन्द छ। तपाईहरूले 25% तपाईँहरूसँग सङ्ख्या नभएर समावेदन नगर्नु भएको होइन? अब पहिला चाहिँ यो कोभिडको यो चाहिँ निषेधाज्ञा आदि इत्यादि पनि थियो र फेरि चाडबाडका कुराहरू आए। यद्यपि 25% पुगेन भने अरू दलहरूसँग पनि हामी चाहिँ एप्रोच गर्न सक्छौँ अरु दल जो चाहिँ यसमा चाहिँ तयार छन् त्यो कोसिस गर्ने हो हाम्रो तर्फबाट। र मलाई लाग्छ अब यसै पनि यो हिउँदे अधिवेशन पनि यसै बोलाउनै पर्छ, तर हामी चाहन्छौँ कि यो चाँडै बोलाओस् र मूलभूत भ्रष्टाचार, यो कोभिडको अव्यवस्थापन र जुन चाहिँ दमनकारी र विभेदकारी प्रवृत्ति यो राज्य सत्ताले सरकारले चाहिँ देखाएको छ, लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने काममा लागेको छ, जसको कारणबाट वितृष्णा बढेको छ र त्यो वितृष्णालाई चाहिँ यो चाहिँ लोकतन्त्रप्रतिकै वितृष्णा र अब चाहिँ भन्नेतिर मोड्ने कोसिस भइराखेको छ। यो अवस्थामा यो संसदमा अब बृहत छलफल हुन जरुरी छ। तर तपाईको पार्टीको सभापति र प्रधानमन्त्री बीचको जुन सामिप्यता देखिन्छ त्यस्ता कयौं उदाहरणहरू दिन सकिन्छ, अहिले म त्यतातिर जान्न। तर आज संसद बोलाउँदाखेरि प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने स्थिति छ, त्यसकारण तपाईहरुले प्रधानमन्त्रीलाई सहयोग गर्न संसद नबोलाको भाग नगरेको भन्ने टिप्पणी भइरहेछ। एउटा उदाहरण दिनुस् जहाँ चाहिँ नेपाली कांग्रेसको पार्टी सभापतिले चाहिँ बिना कारण चाहिँ ओलीजीलाई साथ दियो। हामीले चाहिँ महाकालीको चाहिँ उसमा के अरे यो चाहिँ कालापानीको विषय त राष्ट्रियता विषय थियो, त्यो कुनै ओलीलाई साथ दिया हो र? यो त ओलीजीले गर्नुहुँदैन थियो भने हामीले आफूले बोल्नुपर्ने हुन्थ्यो, त्यस कारण ओलीजीलाई साथ दियो। होइन, सरकारको नीति तथा कार्यक्रमदेखि बजेटदेखि म त्यतातिर जान नचाहेको होइन, बजेटको हामीले तीव्र विरोध गरेका छौँ। हामीले यो कोभिडको संक्रमण आएपछि पहिला नै पार्टीले कमिटी बनाएर त्यसको बृहत अध्ययन गरेर पहिला नै एउटा चाहिँ दस्तावेजै तयार गर्यो। कोभिडको चाहिँ महामारीको अवस्थामा संसारभरि नै बजेटको मोडल फरक आएको छ, अब ट्रेडिसनल मोडलबाट हुँदैन भनेर हामीले त सुरुमै बजेट अगाडि नै त्यो प्रधानमन्त्रीलाई पेश गर्यो। संसदमा त्यही रूपमा प्रस्तुत भयो, तर उहाँहरूको ध्यान जनतातिर थिएन। उहाँहरूको ध्यान त कसरी आफ्नो पार्टी पङ्क्तिलाई चित्त बुझाउने, संसद कोष होस् या चाहिँ अरू खाले चाहिँ जसरी चाहिँ उपभोक्ताका नाउँमा चाहिँ करोडौँ पैसा चाहिँ उहाँहरूले आफ्नै समर्थकहरूको उपभोक्ता समिति बनाउने, पैसा त्यो मार्फत खर्च गर्ने र दुरुपयोग गर्ने बाटोमा सरकार जब जान थाल्यो त्यो बेलादेखि नै हामीले निरन्तर रूपमा यी कुराहरू उठाएका छौँ नि, कहाँ उठाएका छैनौँ? त्यसकारण चाहिँ यो नभनौँ कि विपक्षी दल सुतिरहेको थियो, बोल्दै बोलेको छैन, कुरै उठाएको छैन, यो होइन। हामीले उठाइराखेका थियौँ, तर त्यो चाहिँ उठाएका कुरालाई जति स्पेस सञ्चार माध्यममा हामीले पाउनुपर्ने हो त्यो नपाएको। तपाईँले अघिदेखि सञ्चार माध्यम भनिरहनु भएको छ, हामी चाहिँ अब दोहोरो मारमै छौँ होइन। प्रधानमन्त्रीले सबैभन्दा बढी प्रत्येक भाषणमा आक्रमण गर्ने सञ्चार माध्यमलाई नै छ। उहाँको भनाइ त अझ प्रमुख प्रतिपक्षी दललाई साथ दियो भन्ने छ, प्रमुख प्रतिपक्षी दलको नेताको पनि त्यो बुझाइरहेछ होइन। भनेपछि आज सञ्चार माध्यम सत्ताकै गीत गाएर बसिरहेछ नेपालका सञ्चार माध्यम। अहिले छैन, मैले पहिलाको अवस्थाको कुरा गरेँ। सुरुका दिनहरूमा जनताले लागे भर्खर सुन्न यिनीहरूलाई चाहिँ के सत्ता बाहिर हुन पाएको छैनन्, आउने यिनीहरूलाई हतार भयो भन्ने जस्ता कुराहरू भए। कतिपय अब सञ्चार माध्यमका पनि कतिपय अप्ठ्यारा, बाध्यता, दबाब। अब यो सत्ता त दबाबमा त माहिर छ, हरेक किसिमबाट जसरी चाहिँ यो सञ्चार सम्बन्धी विधेयक ल्याउन कोसिस गर्यो। हामीले कति त्यसमा बोल्यौँ, संसदमा बहस गऱ्यौँ, संसद बाहिर बहस गऱ्यौँ। त्यसपछि सञ्चार जगत पनि होइन, यसले त के छ भने यो चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई नै निषेध गर्न थाल्यो। भनेपछि अहिले समग्रमा यो सञ्चार माध्यमदेखि सबैतिर चाहिँ यो सत्ताले चाहिँ कसैलाई छोड्दैन भन्ने चाहिँ यो निष्कर्षमा पुगेको छ। र यो कोभिडको अव्यवस्थापन देखेपछि त झनै वितृष्णा बढेको छ, त्यसमा दुईमा छैन। त्यसकारण मेरो भनाइ यो अहिले पनि हाम्रो चाहिँ कुरा नै सुनाइ भएको छैन भन्ने होइन, सुरुका दिनहरू त्यस्तो थियो। त्यसकारण चाहिँ सुरुमै किन चाहिँ भनेन भन्ने कुरो चाहिँ त्यो कारणले यस्तो भएको। अब मैले जान्न चाहेको चाहिँ सरकारका व्यतिथिहरूको बारेमा तपाईँले पनि लामो फेहरिस्त दिनुभयो होइन। त्यो व्यतिथि के व्यतिथि रोको, कांग्रेसका कारण के रोकियो भन्ने चाहिँ जनता जान्न चाहन्छन्। होइन, हाम्रो कारणले सबै चीज चाहिँ रोकिएको म दाबी गर्दिनँ। हामीले कोसिस गर्यौँ, तर चाहिँ यो सरकार यस्तो पर्यो कि उहाँहरूलाई यो चाहिँ जुन प्रणालीबाट निर्वाचित भएर आउनुभएको छ त्योप्रति नै उहाँहरूलाई विश्वास छैन। उहाँहरू त्यसकै खिलाफमा चाहिँ आफ्नो चाहिँ क्रियाकलापहरू चाहिँ सञ्चालन गरिरहनु भएको छ। हामीले संसदमा उठायौँ, संसद बाहिर उठायौँ, कोविड को मई कोविड अनुगमन समिति संयोजक पार्टीले बनाए, हामीले पटक पटक खबरदारी गर्यौं। सूक्ष्म अध्ययनका आधारमा विभिन्न सेक्टरसँग अन्तर्क्रियाका आधारमा कुनै विपक्षीहरुले विरोधका नाममा विरोध गर्नको लागि होइन भन्दाखेरि हो गर्छौं, ठीक कुरा उठाउनु पनि भन्नुभयो, तर उहाँहरुको चाहिँ ध्यान चाहिँ त्यतातिर चाहिँ गएन र चाहिँ भ्रष्टाचारका यति धेरै एपिसोड भए, ओम्नी काण्डदेखि लिएर यो खरिद बिक्री G2G हरेक ठाउँमा भ्रष्टाचार। यही चाहिँ अब तबले 20 अरब खर्च कोभिडको नाममा भइसक्यो भन्या छ, तर चाहिँ यथार्थमा कहाँ गयो त त्यो पैसा भन्दा चाहिँ धेरै कम रकम चाहिँ सही ठाउँमा खर्च भएको चाहिँ अवस्था छ। भनेपछि यी कुराहरु हामीले उठाउँदा उठाउँदै पनि सरकार गम्भीर देखिएन। त्यसलाई जाँचबुझ गर्ने जुन चाहिँ संवैधानिक निकायहरुले पनि त्यसलाई गम्भीरताका साथ लिएनन्। अब यो मानिसहरुले भन्ने गर्छ, यी तपाईले भनिरहदाखेरि पनि कांग्रेसलाई 5 वर्ष प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नु भन्ने जुन जनादेश प्राप्त थियो जनताले दिएको, अहिले पनि यद्यपि छ, त्यो चाहिँ कांग्रेसले बिर्सिदै गयो भन्ने मानिसहरुको भनाइ होइन। हामीले बिर्सिया छैन, हामीले त्यो भनेको यो 5 वर्ष कांग्रेस सरकारमा जादैन भन्न सक्नुहुन्छ तपाई? हेर्नुस्, हामी यो सत्तामा कुनै अहिले चाहिँ भन्छन् नि यहाँ साझेदारी गर्न लाग्यो, यति मन्त्री चाहिँ सब बकवास हुन्, यसमा हाम्रो कुनै मन्त्रालयकै नाम आए। यो त के छ, यो नेपाली कांग्रेस जब यो सत्ता चाहिँ अप्ठ्यारोमा पर्छ उनीहरुले नै एउटा सुनियोजित किसिमबाट प्रचार गर्छ। के प्रचार गर्छ? जब यहाँ भ्रष्टाचारको कुरा चाहिँ संगीन रूपमा चाहिँ सत्ताधारी नेतृत्वमा आउँछ, उहाँहरुले नियोजित रूपमा चाहिँ अनि सामाजिक सञ्जालमा चाहिँ हालिदिनुहुन्छ। के हालिदिनुहुन्छ भने यसमा त विपक्षी दलको नेतृत्व पनि सामेल थियो भनेर बिना आधार त्यसलाई चाहिँ सांघातिक रूपमा हालिदिनुहुन्छ। कतिपय अवस्थामा हाम्रै पार्टीका पनि आन्तरिक हाम्रो प्रतिस्पर्धाहरु छन्, त्यसमा कतिपय अवस्था त्यसमै रमाउने, यो भयो भने त फलानु खस्यो भने त हामी चाहिँ माथि उड्छौं नि भन्ने मानसिकता एउटा चाहिँ भ्रमपूर्ण मानसिकता जग्गा प्रकरणमा यो नउठाम भन्दै थिए। बालुवाटार जग्गा प्रकरण, वाइड बडी यस्ता काण्डमा त तपाईको पार्टी सभापति जोडिनु भएन। हाम्रो पार्टी कहाँबाट जोडियो? सभापति वाइड बडीमा कहाँ जोडिया छ? वाइड बडीमा कहाँ? हामीले त यसमा चाहिँ हाम्रो पार्टी सभापति सभापतिले संसदको रोस्टममा उभिएर चाहिँ यसको चाहिँ सघन छानबिन होस्, दोषीलाई कारबाही होस् भनेर भनेछ। हाम्रो चाहिँ केन्द्रीय समितिले पास गरेका छ। बालुवाटार काण्डमा हामीले के गरेका छ? हामीले दोषीलाई जहाँ चाहिँ जसको चाहिँ संलग्नता छ त्यसलाई चाहिँ छोप्ने, अनि जबरजस्ती चाहिँ एउटा चाहिँ उसलाई ल्याएर अब त्यहाँ चाहिँ के अरे चाहिँ त्यो चाहिँ उसको चाहिँ माधव नेपालको पालामा अब चाहिँ विजय गछेदारजीले चाहिँ जुन चाहिँ उहाँ सडक मन्त्री हुनुहुन्थ्यो त्यसको चाहिँ लाल पूर्जा कसले दिन्छ? त्यो त के छ भनेदेखि भूमि सुधार मन्त्रालयले जबरजस्ती तान्ने प्रक्रियामा। मैले अहिले जान्न चाहेको चाहिँ नेपाली कांग्रेस यो 5 वर्ष सरकारमा जान्छ कि जाँदैन? हाम्रो कुनै यसमा चाहिँ सोच्ने कुरो पनि छैन। किन जाँदैन हैन? कहाँ किन जाने? अब अहिले त उहाँको पहिलो कुरो तपाईले के बुझ्नु पर्यो भने कम्युनिस्ट पार्टी एक छ हैन, उहाँहरु झगडा गरिरहनु भएको छ, त्यो झगडा सत्ताको लागि हो। अहिले चाहिँ प्रचण्डजीले लिपिबद्ध रूपमा भ्रष्टाचारदेखि लिएर सब आरोप सहित कार्यपत्र पेश गर्नुभयो आधिकारिक रूपमा। यी कुरो हामीले चाहिँ वर्षौंदेखि भने आएका कुराहरु हुन्। उहाँहरु यो कुरा चाहिँ थाहा नभएको कुरो होइन, प्रचण्डजीले थाहा नभएको कुरा होइन। तै पनि किन ल्याइराख्नु भएको थिएन भने उहाँलाई के लागेको थियो भने ओलीजीले तै पनि छोड्लान्, हामीलाई पालो देलान् बनी लाग्या। जब उहाँहरु यो निष्कर्षमा पुग्नुभयो यो पालो दिनेवाला छैनन्, ओलीजीले काहीँ पनि कतै पनि कम्प्रोमाइज गर्नेवाला छैनन् भनेपछि उहाँहरु बाध्य भएर आधिकारिक रूपमा यो प्रस्तुत गर्नुभयो र जुवारी चलिराखेको छ। अब अर्को एउटा प्रसंग जोड्छु म अहिले, संघीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी अथवा हिन्दू राष्ट्र घोषणाको माग र राज संस्था पुनर्बहालीको माग राखेर सडकमा आन्दोलन सुरु भएको छ। यसमा नेपाली कांग्रेसको प्रतिक्रिया यसमा के छ भने यो चाहिँ अब धर्मको विषयमा नेपाली कांग्रेसको यो संविधान सभामा पनि हाम्रो दृष्टिकोण के थियो भने धार्मिक स्वतन्त्रता। म त यो मस्यौदा कमिटीको मेम्बरै थिएँ, हामी सदस्य नै थियौं, धेरै बहस गरे संविधान मस्यौदा। त्यसमा चाहिँ के छ भने आखिर सहमति नभए 2/3 नभए त संविधान बन्दै थियो। कम्प्रोमाइज के भयो भने त्यहाँ चाहिँ धर्मनिरपेक्षता नि राखियो, माथि तल त्यसैलाई काट्ने तल चाहिँ, तर सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने जिम्मा राज्यको भनेर पनि लेख्यो। आफैमा विरोधाभासपूर्ण कुरा त्यहाँ उल्लेख भयो। त्यसकारण हामी धार्मिक स्वतन्त्रताको पक्षपाती हौं। जति कुराहरु चाहिँ यो संविधानमा सबै कुरा परफेक्ट छन्, हामीले खोजे जस्तो छ भन्ने छैन। त्यहाँ कम्युनिस्ट साथीहरूले पनि उहाँहरूले हामीले भने जस्तो भएन भन्ने उहाँहरूलाई लागिरहेछ, हामीलाई पनि लागेको छ। कतिपय यहाँ चाहिँ नहुने कुराहरू भएको छन् भन्ने हामीलाई लागेको छ। त्यसकारण त्यसको निरूपण पनि के गर्ने हो भने संविधान संशोधन गरेर चाहिँ निरूपण गर्न सकिन्छ। यसमै स्कोप छ नि त। संविधानमै संविधान संशोधन गर्ने व्यवस्था छ र त्यसको लागि चाहिँ नेपाली जनताले हामीलाई म्यान्डेट दिएर पठाएको अवस्थामा हामीले चाहिँ जानेर चाहिँ हामीलाई चित्त बुझेको छैन। अब यो चाहिँ समाजवाद उन्मुख भनेर त्यसलाई चाहिँ के छ भने अर्कै त कम्युनिस्ट समाजवादकोतिर चाहिँ उहाँले व्याख्या गरिरहनु भएको छ र हाम्रो भन्या त यो चाहिँ प्रतिस्पर्धाको संविधानमा रहेको धर्मनिरपेक्षता भन्ने शब्द हटाउन कांग्रेस चाहन्छ। हाम्रो त विश्वासै धार्मिक स्वतन्त्रता हो। यो चाहिँ धर्मनिरपेक्षतासँग कुनै लेनदेन छैन। भनेपछि यो अहिले सडकमा हामी हरेक धर्म संस्कृतिले आफ्नो धर्म मान्ने स्वतन्त्रता हुनुपर्छ, तर सँगसँगै यो देशको जुन किराँत धर्म, बुद्ध धर्म, हिन्दू धर्म लगायतका सनातनदेखि चलिआएको धर्म संस्कृति छ, त्यो हाम्रो नेपालको पहिचान हो। त्यसलाई चाहिँ त्यसको त्यसमाथि जुन चाहिँ अहिले चाहिँ के छ भने चौतर्फी आक्रमण भएको छ, त्यसलाई चाहिँ कमजोर गर्ने कोसिस भएको छ। त्यसका प्रति चाहिँ राज्य यो चाहिँ अहिलेकै संविधानमा पनि संरक्षण गर्नुपर्छ भनेको छ, तर चाहिँ सरकार त्यसप्रति संवेदनशील। अहिले सडकमा लागेको त्यो मागप्रति तपाईँको पार्टीको समर्थन? सडकको कुरा किन गर्नुहुन्छ? म के भनिरहेको छु, यो पार्टी नै नेपाली कांग्रेस केमा विश्वास गर्छ भने धार्मिक स्वतन्त्रता विश्वास। तर सडकमा धेरै नारा लागेका छन् नि। अहिले चाहिँ यो हामीलाई यो लाग्दैन राजा आएर देश बत्ने, हामीलाई लाग्दैन राजा आएर यो चाहिँ के छ भने अहिले दुरुपयोग व्यभिचार देशमा छ त्यो बत्ने। हिजो चाहिँ राजाले त्यही गर्यो भने राजा हटाउनु पर्यो भन्ने नारा पनि त सडक राजाले गलत गर्यो भनेर पनि त चाहिँ के अरे सडक हिजो राजाले जे आरोप लगाउनु भयो त्यही काम तपाईँहरूले गर्नुभयो नि त। हामीले कहाँ गरेछ? हामी सत्तामा छौँ, अहिले हामी सत्तामा छौँ। त्यसकारण भनेको हिजो लोकतान्त्रिक गणतन्त्र ल्याउन नेतृत्व गरेका दलहरू, सुन्नुहोस् न, यही त हामी यो गलत बुझाइ छ। गलत बुझाइ के छ भने नेपाली जनताको मूल मकसद चाहिँ लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्ने, त्यो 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 चाहिँ लोकतान्त्रिक प्रणाली अन्तर्गत जो निर्वाचित भएर आउँछन् त्यसको मर्मअनुसार काम गरून् भन्ने। यो सरकारले त्यो चाहिँ बाचा तोड्यो, जनताले गल्ती गरेकै हो। यसमा चाहिँ जो गलत पार्टीलाई हामीले निर्वाचन गरेर पठायौँ, त्यसको करेक्सन गर्ने भने त फेरि त्यो पार्टीलाई हराएर अर्को पार्टीलाई जसले चाहिँ प्रतिनिधित्व गर्छ, जनताको आवाजको प्रतिनिधित्व गर्छ, त्यो पार्टीलाई सत्तासीन गराउने हो नि। तर अब त्यो प्रणाली नै खराब। संसारभरिको लोकतान्त्रिक परीक्षण वर्षौंदेखि सयौं वर्ष परीक्षणबाट उत्कृष्ट ठहरिएको व्यवस्था लोकतान्त्रिक पद्धति। होइन डाक्टर साहब, परराष्ट्र मन्त्री पनि भइसक्नु भएको मान्छे अलिक कूटनीतिक जवाब दिनु नै हुन्छ त, होइन? मैले चाहिँ अलिक सिधा सिधी खोजेको के भने अहिले सडकमा जे नारा लगाएका छन् त्यसमा तपाईँहरूको समर्थन कि विरोध? मैले भनिहालेको यो धर्मनिरपेक्षतामा समर्थन। सुन न, यो चाहिँ राजा आएर देश पनि बत्ने होइन। राजाकै पहिला महेन्द्रकै पालामा कालापानीमा चाहिँ यो चाहिँ भारतीय सेना बस्न थाल्यो, त्यो बत्ती भएको भए त्यहाँ आउनै हुँदैन थियो। त्यस कारण चाहिँ राजा आएर देश बत्ती पनि होइन। जहाँ लोकतन्त्र चाहिँ घनीभूत हुन्छ, बलियो हुन्छ, त्यो अवस्थामा देश बलियो हुन्छ। यत्रो मान्छे किन सडकमा आए? त्यस कारण के छ भने यो सरकारको जुन चाहिँ के छ व्यभिचार छ, सरकारको चाहिँ निरङ्कुशता छ, त्यसलाई कतिपयले चाहिँ के ठान्यो भने यो त प्रणाली नै यस्तो भएछ कि भनेर पनि त्यहाँ चाहिँ मिसिएको अवस्था छ। त्यसकारण मैले जान्न चाहेको चाहिँ अहिले सडकमा स्वतस्फूर्त रूपमा मानिसहरू निस्केको, नागरिकहरू निस्केको अवस्था, अनि यही बेला तपाईँहरूले सडक सङ्घर्ष भोलि आन्दोलन जोडिने सम्भावना, एउटा धर्म संस्कृतिमाथि चाहिँ एउटा अनाहक आक्रमण भइराखेको छ, बाह्य चाहिँ दबाब बढिराखेको छ, त्यसका प्रति चिन्ता र चासो छ। यो सरकारले त्यसलाई पनि सम्बोधन गरेका छैन, त्यसले पनि जनता आक्रोशित छ। त्यस्तै गरेर चाहिँ यो सत्ताले जनताको आवाज, यसले कोभिडको नियन्त्रणमा देखिएको व्यवस्था, उपचारमा दिएको व्यवस्थाबाट निराश। त्यसकारण चाहिँ कोही सडकमा उत्रिँदाखेरि चाहिँ विरोध गरौँ भने उत्रिने चाहिँ वातावरण छ। म एकदमै कार्यक्रम तपाईँलाई एउटा अन्याय हुन्छ मैले सोधिनँ भने, यो महाधिवेशनको अलिकति सोध्नु पर्यो। महाधिवेशन वैशाखमा त हुँदैन अब तोकियो समयमा, अब अहिले त तोकिएको फागुनमा हो। फागुनमा अधिवेशन गर्न चुनौती छ। अब तपाईँ, अब धेरैले भन्छन् अहिलेको नेतृत्व जो छ, अब पार्टी सभापति हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, अरू कोही छ, यो पहिलो लेयर चाहिँ आउनु हुँदैन भन्ने छ। अब नयाँ पुस्तामा आउनुपर्छ भन्नेमा तपाई सहमति हो? कुरो के हो भने हाम्रो त निर्वाचनको पद्धति छैन, हामीले बाहिर चाहिँ आउनु हुन्छ आउँदो हुँदैन भनेर करार हुन्छ। हाम्रो चाहिँ जसले बढी भोट ल्याउँछ त्यसले जित्छ हैन। वार्डदेखि निर्वाचन पद्धति छ, लाखा क्रियाशील सदस्य अहिले चाहिँ 9 लाख 1 मिलियन चाहिँ क्रियाशील सदस्य पुग्दैछ। हाम्रो यत्रो इल्याबोरेट इलेक्सन सिस्टम छ, वार्डदेखि निर्वाचन 5, 6, 7 तहको चाहिँ निर्वाचन भएर आउँछ। त्यसले जसलाई चाहिँ उपयुक्त ठान्छ त्यसलाई चाहिँ चुन्ने व्यवस्था हुँदै हामी चाहिँ बाहिर यो आउनु हुँदैन ऊ आउनु हुँदैन। यहाँ बुढाको कुरो पनि होइन, यौङको कुरो पनि होइन, हामीलाई बुढा पनि चाहिन्छ, यौङ पनि चाहिन्छ, ऊर्जा पनि चाहिन्छ, अनुभव पनि चाहिन्छ। जे उपयुक्त चाहिँ ती चाहिँ डेलिगेट्सहरूले देख्छन् त्यो बेला निर्णय गरिहाल्छन् नि। बाहिर अहिलेदेखि चाहिँ हामी चाहिँ ढ्वाङ फुकेर हिँडेर चाहिँ त्यसको यो अर्थ छ। अब यो तपाईँले केपी ओलीलाई आरोप लगाइरहँदाखेरि विधि पद्धतिको कुरा गर्दाखेरि सबैभन्दा विधि पद्धति मिच्नेमा त तपाईँ पार्टी सभापति पर्नुहुन्छ, पार्टीभित्र हेर्ने हो भने। कसरी कसरी दर्जनौं उदाहरण छन् नि दुर्भाग्य चाहिँ। अब महाधिवेशनको समय सकिने बेलामा अब विभागहरू गठन यी पुरानो पहिला पनि उठाइहाल्नुभयो। यसमा म सठिक 2-3 वटा कुरा भन्छु। पार्टी सभापतिलाई हाम्रो पार्टी सभाले यदि आलोचना गर्ने ठाउँ छ भने उहाँले हरेक चीज म सर्वसम्मतिबाट मात्रै निर्णय गर्छु भन्ने बाटोमा जानु त्यो कमजोरी होइन त उहाँको। त्यही त म भन्छु उहाँलाई चाहिँ विधि विधान सबै मिच्यो, कसैको कुरा सुनेन भन्ने आरोप छ नि त्यो हुँदैन। कुरो के हो भने उहाँलाई आफूले दिएको अधिकार पनि म त होइन सबै पौडेलजीको पनि सहमति लिएर सबैको सहमति लिएर चाहिँ गर्छु भन्दाखेरि निर्णयहरू समयमा गर्न नसकेको हो, त्यो रूपमा चाहिँ उहाँलाई आरोपित गर्न सकिन्छ। ठिक छ, अब एकदमै अन्तिममा पार्टीको महाधिवेशन कुनै बेला त होला कि संविधान संशोधन गर्नु पर्दैन त्यो अवस्थै आउँदैन अहिले। सुन कोभिडको कारणले हामीले 5 महिना चाहिँ यो गुमायौँ, बन्द यो चाहिँ लकडाउन कारणले, त्यसले गर्दा फागुनमै सम्पन्न गर्न कठिनाई भएको हो। नेतृत्व तहबाट काहीँ कतै पनि यसलाई छेक्ने त कुरै छैन, यसलाई चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्ने कोसिस छ। मलाई लाग्दछ जेठमा भएन भने पनि अब यो सक्रिय सदस्यता चाहिँ पठाइएको छ कतिन्जेल आउँछ त्यसको आधारमा छोटोभन्दा छोटो समयमा सम्पन्न। अब पार्टीको विधि विधान विधि पद्धतिको कुरा अनुसारै होइन। हिजो अस्ति पार्टी प्रवेश गरेका मान्छे अहिले तपाईको समान पोस्टमा यत्रो पार्टीको समान पोस्टमा आउनुभएको। अब 14औं महाधिवेशनपछि डाक्टर प्रकाश शरण महतलाई कहाँ देखिन्छ पार्टीमा? अवश्य पनि म चाहिँ विद्यार्थी कालदेखि यो पार्टीमा चाहिँ सक्रिय मान्छे हुँ। अब अहिलेदेखि ढ्वाङ फुक्न किन परेको छ र? तर चाहिँ योभन्दा माथि नै जाने हो, योभन्दा माथि नै जाने। महामन्त्री उठ्नुहुन्छ, योभन्दा माथि जाने हो। अरू कुरा चाहिँ सरसल्लाहबाट निर्णय हुन्छ, योभन्दा माथि नै जाने हो। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। आजको संवादमा हुनुहुन्थ्यो नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। संवादको यो श्रृङ्खला यति नै, अर्को श्रृङ्खलामा भेट हुने नै छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।